सुन्दर पश्चिम सुदूर पश्चिम यो भनाई कि त किताबको कुनै पानामा भेटिन्थ्यो कि त पश्चिम नै जाने कुनै गाडीमा ठुलो अक्षरमा कुदिएको पाइन्थ्यो। तर यो पाली भने यो भनाईलाई केही पल जिउन मन लाग्यो। यही इच्छाले यो पालीको यात्रा तय भयो बढीमालिका माईको। प्रकृतिसँग रमाउन मात्र नभएर माताको आशीर्वाद पाइने पवित्र तीर्थस्थल हो बढीमालिका। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा पर्ने बढीमालिका धार्मिक दृष्टिकोणबाट हेर्दा निकै पवित्र अनि लाखौँ भक्तजनहरूको आस्थाको थलोको रूपमा लिन सकिन्छ। यहाँ आएर सफा मनले माताको सेवा गरेमा चिताएको मनोकामना पूरा हुने विश्वास रहेको छ। सतीदेवीको अङ्ग पतन हुँदै गर्दा विभिन्न अङ्गहरू पृथ्वीमा झर्ने क्रममा यस ठाउँमा देब्रेकुम झरेको भन्ने किंवदन्ती रहिआएको छ। यस ठाउँमा जनै पूर्णिमाको समयमा निकै ठुलो मेला लाग्ने गर्छ। त्यो बेला लाखौँ सङ्ख्यामा पर्यटक र भक्तजनहरूको यहाँ उपस्थिति हुन्छ। त्यसै भिडलाई छिचोल्न यो यात्रा जनै पूर्णिमाभन्दा 1 महिना पहिले गरिएको हो। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु यात्री च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यति बेला चाहिँ म बढीमालिकाको त्रिवेणी पाटनमा छु। सबसे फर्स्टमा चाहिँ म तपाईँहरूलाई यहाँको ड्रोन सट देखाउँछु। अब यो ड्रोन सट हेरिसकेपछि चाहिँ तपाईँहरूलाई पनि ठाउँ खतरा लाग्यो होला, जाने प्लान पनि मनमुनै बनिसक्यो होला। आजको मेन मोटिभ भनेको चाहिँ बढीमालिकासम्म कसरी पुग्न सकिन्छ, ट्रान्सपोर्टेसन के एक्सेस छ, बाटोहरू के कस्तो छ, त्यो सबै डिटेल इन्फर्मेसन दिन चाहिँ म कोसिस गर्छु। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, ठ्याक्क पाटनमै बसिरहेको छु म अहिले। पानी पनि परिरहेछ, क्यामेरा नबिजोस् भनेर चाहिँ छाता ओढेर भयो भने भिडियो चाहिँ बनाउनै पर्ने छ जसरी पनि। सुरु गरौँ बसबाट है। म चाहिँ बसबाट आएको। अनि बसमा आउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि काठमाडौँदेखि अतरियासम्म आएँ म फर्स्टमा। त्यो चाहिँ मलाई 18 आवर्स लाग्यो त्यहाँसम्म आइपुग्न चाहिँ। अतरियामा ओर्लिएँ, अतरियामा ओर्लिएपछि चाहिँ मैले मार्तडीको गाडी चढेँ। अतरियाबाट मार्तडी आइपुग्न चाहिँ मलाई लगभग 13 घन्टा लाग्यो। फर्स्टमा 18 घन्टा, त्यसपछि 13 घन्टा। भनेपछि बस जर्नी चाहिँ एकदमै टफ हुनेवाला छ। सो त्यसको लागि चाहिँ तपाईँहरू मेन्टली पनि प्रिपेयर हुनुपर्छ, फिजिकल्ली पनि प्रिपेयर हुनुपर्छ। कति मान्छे यसरी बसमा आउँदाखेरि चाहिँ अब मार्तडीसम्म आइपुग्दा बिरामी पनि पर्छ। फर्स्ट र सेकेन्ड डे चाहिँ मेरो गाडीमै बित्यो। फर्स्ट दिन अतरिया, सेकेन्ड दिन मार्तडी। मार्तडीबाट चाहिँ ट्रेक सुरु हुन्छ। मार्तडीबाट ट्रेक स्टार्ट गरेर चाहिँ हामी थर्ड डेमा सोतापाटनसम्म आइपुग्यौँ। मार्तडीबाट सोतापाटन आइपुग्न चाहिँ हामीलाई लगभग 8 आवर्स जति लागेको थियो। मार्तडीबाट माथि हिँडेपछि त्यो एक दिन चाहिँ एकदमै टफ हुनेवाला छ। मार्तडीबाट सोतापाटनसम्म चाहिँ एकदमै टफ छ, किनभने भर्याङको बाटो छ अनि उकालो पनि ठाडै उकालो छ। त्यो भएर सोतापाटनसम्मको ट्रेक चाहिँ अलिकति डिफिकल्ट छ। सेकेन्ड डे चाहिँ हामी सोतापाटनबाट अलिकति इजी वाकमा त्रिवेणीपाटन आइपुग्यौँ। अहिलेसम्मको एक्सपिरियन्सलाई चाहिँ ओभरअल भनिदिन्छु म। फर्स्ट डे चाहिँ काठमाडौँदेखि अतरिया, सेकेन्ड डे चाहिँ अतरियादेखि मार्तडी, थर्ड डे चाहिँ मार्तडीदेखि सोतापाटन, फोर्थ डे चाहिँ हामी सोतापाटनदेखि त्रिवेणीपाटन आइपुग्यौँ। आज चाहिँ हामी दिउँसै आइपुगेको थियौँ अनि वेदर पनि एकदमै खुल्या थियो। अहिले चाहिँ अलिकति फगी छ वेदर, ब्याकग्राउन्डमा देख्न सकिन्छ। अनि त्यही भएर मजाले ड्रोन सटहरू लिन पाइयो आज, अनि यहाँ मजाले घुमियो। अब यो ट्रेकको लागि चाहिँ कति दिन छुट्याउने भन्दाखेरि तपाईँहरू लगभग 7-8 दिन छुट्याउनु भयो भने चाहिँ इनफ पुग्छ यो ट्रेकलाई। होइन, अब अलिकति हतारै छ भने चाहिँ 6-7 दिनसम्म पनि भ्याउन सकिन्छ। तर 8 दिन छुट्यायो भने चाहिँ एकदम आनन्दले घुम्न पाइन्छ, किनभने यो पाटन एकदमै ठुलो छ। बढीमालिका ट्रेकको लागि चाहिँ मैले दिने डेज भनेको 7 to 8 डेज हो। त्यो भनेको चाहिँ एकदमै ठिक्क डे हुन्छ घुम्नलाई। ट्रेक जाँदाखेरि सबसे मेन कुरा आउने भनेको चाहिँ कस्टिङ हुन्छ। बढीमालिका ट्रेकको लागि चाहिँ तपाईँहरूको कस्टिङ भनेको 20 to 25,000 लाग्छ।
त्यति बोकेर आउँदा चाहिँ इनफ पुग्छ. त्यस्तै हो, एक्स्ट्रा खर्चहरू गर्न थाल्यो होइन, दारू सारू खान थाल्यो भने चाहिँ पुग्दैन होइन. नभए नर्मल पारामा अलिकति सिम्पल फुड सिम्पल लाइफ स्टाइलले ट्रेक गर्ने हो भने चाहिँ 22-25,000 वुड बी मोर देन इनफ. यो ट्रेकमा चाहिँ एकोमोडेसनको कुरा गरौँ. मारतडीबाट माथि लागिसकेपछि चाहिँ होटेलहरू केही पनि छैन. तपाईँहरूले ठाउँ ठाउँमा धर्मशाला भेट्न सक्नुहुन्छ. त्यो धर्मशाला युज गर्न चाहिँ तपाईँहरूलाई फ्री हुन्छ. तर त्यो धर्मशालामा चाहिँ केही पनि हुन्न, जस्ट एउटा खाली घर हुन्छ. त्यहाँ तपाईँले आफै स्लिपिङ ब्याग ल्याउनु पऱ्यो, आफ्नै टेन्ट ल्याउनु पऱ्यो, आफै खाना पकाएर खानु पऱ्यो. धर्मशाला चाहिँ एकदम फ्रिली एभाइलेबल छ. तल मारतडीबाट यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले 6-7 धर्मशाला बिचमा भेट्न सक्नुहुन्छ. सोतापाटनदेखि चाहिँ तपाईँले गोठ भेट्न सक्नुहुन्छ. सोतापाटनमा चाहिँ 15 जति गोठ रहेछ, तर त्यो 15 15 खुल्दैन, 6-7 मात्रै खुल्दो रहेछ. अब त्यही अनुसार तपाईँहरूले एकोमोडेसन म्यानेज गर्नु पऱ्यो. गोठहरूमा चाहिँ तपाईँले खाना र सुत्नको मजाको फेसिलिटी पाउन सक्नुहुन्छ. त्यहाँ बस्ने दाईहरूले, त्यहाँ बस्ने बुवाहरूले चाहिँ तपाईँलाई खाना पकाएर पनि खुवाउनुहुन्छ, सुत्ती बास पनि दिनुहुन्छ. गोठमा चाहिँ कस्टिङ खासै धेरै लाग्दैन, ठिक्क मिनिमम कस्टिङमा तपाईँहरूले लजिङ फुडिङको पाउन सक्नुहुन्छ. गोठको कुरा गर्दाखेरि चाहिँ त्रिवेणीपाटनमा चाहिँ टन्ने गोठहरू छ. तर त्यो टन्ने गोठहरूमा चाहिँ कस्तो हुन्छ भने अब प्राइसिङ चाहिँ फरक फरक हुन्छ. अब कोहीले चाहिँ एकदमै बढी चार्ज गरिदिन्छ प्राइस, कोहीले एकदमै ठिक चार्ज गरिदिन्छ. सो त्यो अनुसार चाहिँ अब तपाईँहरूले कुनमा बस्ने त्यो चाहिँ तपाईँहरूको आफ्नो विश हो. अब अर्को कुरा गरौँ, सोलो आउने कि गाइड लिएर आउने कि ग्रुपमा आउने कि कसरी आउने भन्ने हुन्छ. यदि तपाईँहरू सोलो आउन चाहनुहुन्छ भने चाहिँ सोलो आउन पनि बाटो त्यति अप्ठ्यारो चाहिँ छैन रहेछ. कतै कतै चाहिँ अलिकति झुकिने बाटो छ, तर अलिकति राम्रो बाटो पछ्याएर जाने हो, अलिकति फुटप्रिन्टहरू हेर्दै जाने हो भने चाहिँ सकिँदो रहेछ मजाले. सोलो आउँदाखेरि चाहिँ मेन डर चाहिँ के हुन्छ भने यतातिर एकदमै कुहिरो लाग्छ क्या. अनि त्यो कुहिरो लागेको बेलामा चाहिँ तपाईँहरू एकचोटि हिँडिसकेका बाटो पनि फेरि पनि झुक्किँदो रहेछ. यो चाहिँ मलाई खोप्रा ट्रेकमा नि मैले एक्सपिरियन्स गरेको थिएँ. बिहान हिँड्दाखेरि हामी जुन बाटो हिँडेको थियौँ, फर्किँदाखेरि चाहिँ हामी हराएको थियौँ कि त्यो बाटो, किनभने त्यस्तो डेन्स कुहिरो लागेको थियो. रिसेन्टली पिकेपिक जाँदाखेरि पनि आधी घन्टा जति कुहिरोमा हराएको कि हामी. त्यही भएर कुहिरोमा चाहिँ एकदमै रिस्क हुन्छ. त्यस्तो बेलामा तपाईँहरूले एकजना लोकल गाइड लिएर जानुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ. अरू बेला आउँदा त पर्दैन, तर मनसुनमा आउँदै हुनुहुन्छ भने चाहिँ रेनकोट एकदमै चाहियो, अनि छ भने छाता पनि बोकेर आउँदा हुन्छ. फर्स्ट दिनको ट्रेक चाहिँ जङ्गलै जङ्गलको ट्रेक हुन्छ. त्यो बेलामा चाहिँ पानी परेको छैन भने रुखतिरबाट पानी यस्तो नमजाले खस्दो रहेछ, अनि त्यही पानीले भिजाउँदै नै रहेछ क्या. त्यो भएर रेनकोट चाहिँ जतिखेर पनि पानी नपरे पनि रेनकोट चाहिँ ओढेरै जानु पर्दो रहेछ. त्यही भएर रेनकोट चाहिँ छुटाउनै भएन अहिले मनसुनमा आउँदै हुनुहुन्छ भने चाहिँ. अब मारतडीबाट माथि हिँडेपछि चाहिँ जुगा लाग्दो रहेछ होइन. मैले चाहिँ अलिकति माथिसम्म आउने जुत्ता लाएको थिएँ, मलाई चाहिँ खासै लागेन. अब भाइले चप्पल लगाएर आएको थियो, भाइले चाहिँ दौरा जुगा लगाइरहेको थियो, रगतहरू आइरहेको थियो खुट्टाबाट. मलाई चाहिँ यहाँ अहिले तल मारतडीदेखि त्रिवेणीपाटनसम्म आइपुग्दाखेरि एउटा जुगाले नि खासैन, अलिअलि जुत्तामा टाँसेको थियो, त्यो जुगाहरू मैले फाल्दै थिएँ. अनि रगत खाने गरी चाहिँ एउटा पनि टाँसेको छैन अहिलेसम्म. जुगादेखि डर लाग्छ भने चाहिँ स्प्रेहरू पाउँछ, त्यो स्प्रे हालेपछि जुगा लाग्दैन क्या. त्यो स्प्रे चाहिँ तपाईँहरूले किनेर ल्याउन सक्नुहुन्छ. अतेरियासम्म आउने बाटो चाहिँ मलाई एकदमै नराम्रो लाग्यो, खाल्टै खाल्टेको बाटो छ. एकछिन मजाले सुत्न पनि पाइँदैन, राम्रोसँग बस्न पनि पाइँदैन, ढाड त्यस्तै दुखेको छ. अनि अतेरियाबाट मारतडी आउने बाटो चाहिँ सानो छ, तर पिच बाटो क्या, एकदमै स्मुथ बाटो. त्यो बाटो चाहिँ मलाई खासै गाह्रो भएन, तर उता अत्तरी आउने बाटो चाहिँ एकदमै गाह्रो. खासमा त त्यो बाटो पनि हाइवे हो, तर मेन्टेनेन्सको कमीको कारणले त्यो बाटो खासै राम्रो छैन. तर यता मारतडी आउने बाटो चाहिँ मलाई राम्रो लाग्यो. मारतडी आउने बेलामा पनि लास्टतिर चाहिँ अलिकति ल्यान्डस्लाइडवाला बाटो छ, तर त्यो चाहिँ 5-10 मिनटको बाटो मात्र हो. तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ लाइट मेडिसिनहरू बोकेर आउनु होला, सिटामोलहरू, इनोहरू, जीवनजलहरू, यस्तो मेडिसिनहरू चाहिँ बोकेर आउनु होला, यो चाहिँ काम लाग्छ. अलिकति अल्टिट्युडको प्रब्लम छ भने चाहिँ एसिटोजोलामाइडहरू यस्तो किन्न पाइन्छ अल्टिट्युड सिकनेसको, यो ट्याब्लेटहरू चाहिँ बोकेर आउनु होला. मैले हिजो एकजना बाजेसँग पनि कुरा गरेको थिएँ, उहाँले भनेअनुसार चाहिँ यदि तपाईँहरू मनसुनमा आउँदै हुनुहुन्छ भने चाहिँ जेठ महिना र भाद्र महिना चाहिँ सबसे बेस्ट हो. त्यो बेलामा चाहिँ भ्यू पनि एकदमै मजाले खुल्छ अरे, अनि यस्तो बादल लाग्ने कुहिरो लाग्ने पनि एकदमै कम हुन्छ अरे. सो यो दुईवटा मन्थ चाहिँ तपाईँहरूले याद राख्नु होला. ट्रेकहरू चाहिँ एकदमै धेरै गयो. यो बढीमालिका ट्रेक सकेसँगै चाहिँ मैले 23 ट्रेक डेस्टिनेसनहरू भइसकेको थिएँ. यहाँ आएर मैले एकजना दाईसँग कुरा गर्दा चाहिँ यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने 8:30 बजीसम्म चाहिँ ठिकै छ, उहाँहरूले बाँधेर राख्नु हुँदो रहेछ, तर 8:30 बजीपछि चाहिँ उहाँहरूले छोडिदिनु हुँदो रहेछ क्या. अनि त्यो भोटे कुकुरले 8:30 बजीपछि कसैलाई टोक्यो भने चाहिँ केही मतलब हुन्न, दाईहरूको जिम्मेवारी हुन्न रहेछ क्या. कहिले कहिले त आउनु ढिला हुन्छ, 8:30 भन्दा उता भइसकेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँहरूले कुकुरले टोक्यो भने चाहिँ तपाईँहरूकै जिम्मा हुन्छ अरे, त्यो चाहिँ दाईहरूको जिम्मा हुन्न अरे. सो यो कुरामा चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो. यदि राति 8:30 बजेपछि भोटे कुकुरबाट बाँच्नु छ भने चाहिँ तपाईँहरूले अलिकति परैबाट दाईहरूलाई आवाज दिने, अनि दाईहरू चाहिँ लिन आउनुहुन्छ अरे. अब तपाईँहरू आफै जान्ने भनेर आफै जानुभयो भने चाहिँ त्यहाँ कुकुरले टोक्न सक्छ है. मैले यहाँको बाहरूसँग पनि धेरै कुरा गरेँ होइन, पहिला चाहिँ एकदमै फेसिलिटी एकदमै कम थियो अरे, एकदमै दुर्गम थियो अरे कि. अब त्यो कम्पेरिजनमा अहिले हेर्दा चाहिँ एकदमै फेसिलिटीहरू डेभलप भइसकेको छ, धेरै फेसिलिटीहरू छ. केही नभए पनि गोठको फेसिलिटीहरू तपाईँले पाउन सक्नुहुन्छ. अब गाडीको पनि राम्रै बाटो छ अहिलेसम्म त. पहिलाको कम्पेरिजनमा चाहिँ हिँड्ने बाटो पनि एकदमै राम्रो बनाएर रहेछ. अब हराउने बाटोहरू चाहिँ खासै धेरै छैन क्या, 1-2 चाहिँ छ झुकिने बाटो होइन, तर त्यो अरू ट्रेकहरूमा जस्तो ए 4 बाटो भएको जस्तो छैन, एकदमै राम्रो छ. यात्रीहरूको लागि एकदमै धेरै धर्मशाला पनि बनिसकेको छ. त्यस्तै अब यहाँ बिस्तारै यहाँ स्नान गर्ने ठाउँ पनि बन्दैछ अरे. बिस्तारै टुरिस्टको फ्लो बढे सँगसँगै यहाँको विकास पनि हुँदैछ. बढीमालीका ट्रेक चाहिँ तीर्थयात्रा हो होइन. अब तीर्थयात्रामा आउँदाखेरि तपाईँले यहाँको ठाउँ फोहोर गर्ने, प्लास्टिकहरू जहाँ पाए त्यहीँ फालिदिने, त्यो जुसहरू खाने त्यहीँ फालिदिने, त्यस्तो काम चाहिँ नगर्नु होला. त्यस्तो काम गर्दा चाहिँ तपाईँहरूलाई पाप लाग्छ, अनि यहाँको यहाँ बस्ने मान्छेहरूलाई नै नरमाइलो लाग्छ नि त आफ्नो ठाउँ यसरी फोहोर हुँदाखेरि. यदि तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ एकदम रेस्पोन्सिबल ट्राभलर बनेर आउनु होला. ठाउँ ठाउँमा चाहिँ तपाईँले फोहोर फाल्ने डब्बा पनि भेट्न सक्नुहुन्छ. सो त्यही डब्बा
डब्बामा लगेर चाहिँ फोहोर फाल्नु होला, त्यहाँ चाहिँ कुहिनी फोहोर र नकुहिनी फोहोर भनेर छुट्याएर डब्बा बनाइदिएको छ। सो यही नै हो, पानी पर्न थालिसकेको छ है। अब चाहिँ बिस्तारै बिस्तारै हामी गोठतिर लाग्नुपर्छ आजको हाम्रो वासस्थान। अब यहाँबाट चाहिँ भोलि हामी बडी मालिकाको दर्शन गर्छौँ, त्यहाँबाट फेरि काठमाडौँ फर्किनु पऱ्यो। प्रायः जस्तो मैले सबै इन्फर्मेसन त दिइसकेँ, तर पनि अझै पनि केही कुरा सोध्नु छ भने चाहिँ तपाईँले मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। अनि कतिजनाले चाहिँ के गर्नुहुन्छ भने भिडियो स्किप गर्दै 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 हेर्नुहुन्छ, अनि जुन कुरा भिडियोमै छ त्यही कुरा मलाई इन्स्टाग्राममा मेसेज गरेर सोधिरहनु भएको हुन्छ, त्यस्तो चाहिँ नगर्नु होला। सकेसम्म फुल भिडियो हेर्नु होला, अनि त्यहाँ बाहेक पनि केही इन्फर्मेसनको कमी लाग्यो भने चाहिँ बल्ल मलाई मेसेज गर्नु होला। त्यही नै हो, पानी ठुलो पर्न लागिसक्यो, अब चाहिँ यहाँबाट जानुपर्छ। सो सी अन द नेक्स्ट भिडियो, टिल देन बाई बाई फ्रम त्रिवेणी पाटन। अनि म यहाँ पुरा भिडियो खिचिरहेको बेला चाहिँ यहाँ भाइ र दाइले मलाई कुरिरहनु भएको छ, रेनकोट ओढेर पानी परिरहेको छ है, पुरा पानी परिरहेको छ यता पाटनतिर। दाइ र म हामी दाइको लागि चाहिँ यता पर्खिरहेको दाइहरू होइन सबैलाई, अनि यो चाहिँ तपाईँहरू चाहिँ यता घुम्न आउनु चाहनुहुन्छ भने चाहिँ म चाहिँ गाइडको काम गर्छु होइन, मेरो बुवाले नै गाइडको काम गर्नुहुन्छ। अब आज बुवाले सधैँ बुवा आउनुहुन्थ्यो, बुवाले अलिक बुवाको त्यस्तै कन्डिसन भएर चाहिँ म आएको, अनि हाम्रो जे होस् यात्रा राम्रो भयो होइन। अब हजुरको इच्छा हो गाडी लिएर आउने नआउने होइन, बाटो त्यस्तो खासै पुर्याउने छैन, दुई तिन ठाउँमा मात्र छ। यहाँसम्मको यात्रा हाम्रो रमाइलो भयो जे होस् होइन। अनि यता आयौँ हामी त्रिवेणी पाटनमा पुगिसक्यौँ आज हामी, अनि यता हाम्रो आफ्नै दाइ हुनुहुन्छ, यता दाइको घर चाहिँ कालीकोटमा हो, अनि यता दाइको चाहिँ यता भेडा सबै घोडाहरू यतै छ होइन। अनि त्यही भएर दाइ उता दाइको छानामै बस्छौँ हामी, दाइले जे होस् व्यवस्था राम्रो गरिदिनु भएको थियो होइन, हामी थाकेर आएको थियौँ, अनि यता दाइले खाना साना बनाएर खुवाउनु भयो, अनि जे होस् अनि दाइले हामीलाई घुमाउनु नि यता ल्याउनु भयो होइन। अब त्यही हो गाइस, जे होस् राम्रो थियो व्यवस्था सबै। अब यता आउनु चाहनुहुन्छ भने चाहिँ होइन, यसो मेरो कन्ट्याक्ट नम्बर अनि यता त्रिवेणीको लागि दाइको कन्ट्याक्ट नम्बर हामी त्यही दिइदिन्छौँ, अनि कन्ट्याक्ट गर्नु होला आउनु होला होइन। हामी तपाईँलाई राम्रोसँग नरमाइलो भन्ने फिल हुँदै हुँदैन, हामीसँग आयो भने चाहिँ जे होस् रमाइलो फिल हुन्छ, जे होस् दुःख पाउने भन्ने त्यस्तो चाहिँ हामीबाट हुँदैन, जे होस् राम्रो यात्रा हुन्छ। मेरो नाम चाहिँ सिंहराज साई, घर चाहिँ कालीपुर हो, अनि हामी भेडा त्रिवेणी पाटनमा भेडा हामी दुई चार महिना राखेर जान्छौँ। कुन कुन महिनासम्म राख्नुहुन्छ? हामी जेठ असार साउन भदौमा, भनेपछि जेठ असार साउन भदौमा राख्यो भने चाहिँ तपाईँले खाना साना खुवाउने बास बसाउने। अब अहिले यहाँभन्दा अगाडि लगभग हामीले तिन चार टोलीलाई खुवाएर पनि पठायौँ यो साउन जेठको महिनामा, वर्षमा त्यस्तो भइरहेको छ। भनेपछि अब अलिकति हिउँ पर्न थालेपछि तपाईँहरू तलतिर जानुहुन्छ? हामी भदौको बिस गतेसम्म लाग्छौँ उतातिर।